दुर्घटना न्यूनीकरण का लागि भनेर सड़क में डिभाइडर राखिएको हुन्छ। राजमार्ग होस् वा भित्री सड़क जहाँ भए पनि डिभाइडरले दुर्घटना न्यूनीकरण गरेको हुन्छ। त्यसैका लागि दुर्घटना न्यूनीकरण गरिन्छ भनेर सड़क में डिभाइडर राखिन्छ। तर यो बानेश्वर को मध्य भाग में डिभाइडर यसरी राखिएको छ जहाँ व्यवस्थित र वैज्ञानिक रूप में राखिएको छैन। व्यवस्थित र वैज्ञानिक रूप में नभएको डिभाइडरले सड़क दुर्घटना बढाउने डर देखिएको छ। संसद भवन अगाडिकै क्षेत्रमा डिभाइडर व्यवस्थित रूपमा नराखिनुले जोखिम निम्त्याएको छ। डिभाइडरहरु यस्तो यतातत्र सडकतिर राख्नु त यो गैर जिम्मेवारी नै हो, हैन? अब मान्छे दुर्घटना हुन्छ, मान्छे एउटा एउटा ट्र्याक लिएर हिँडे हुन्छ, ठोकिन सक्छ, लड्छ, यो त गैर जिम्मेवारी। जो निकाय छ त्यो निकायले जुन गर्नुपर्ने छ नि त्यो चाहिँ आफूले गर्नुपर्ने हुन्छ क्या। यो एउटाको कारणले गर्दा अर्कोलाई दुःख हुनु हुँदैन क्या। जनताको जनतालाई त सुविस्ता चाहियो नि त, चाहिएन? सहज बनाइदिनु पर्यो, यो त राज्यको काम हो नि त। राजधानीका व्यस्त सडकमा अव्यवस्थित तरिकाले राखिएका डिभाइडरले दुर्घटना बढाउने जोखिम बढ्दो छ। अब व्यवस्थित गराउनु पर्ने त पक्कै हो, अब उहाँहरूले राम्रो उद्देश्यले राख्नु भएको हो। अब कुनै राख्ने बेलामा हामीले राख्ने बेलामा व्यवस्थित भएन या हामी कहिलेकाहीँ हामी आफैमा पनि सचेतना छैन, हामीले क्रस गर्दा पनि डिभाइडरलाई हान्यौँ भने पनि हामी त्यसलाई सोझो गदाएर हिँड्दैनौँ, हामीमा त्यति सचेतना आइसकेका छैन। त्यसैले सबै पक्षले यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। संघीय संसद भवन अगाडि नै राखिएका यस्ता अव्यवस्थित डिभाइडरहरूले कति धेरै जोखिम निम्त्याउँछन्। त्यस्ता जोखिम न्यूनीकरण गर्न सरकारले किन पहल गरिरहेको छैन? सरकारी सम्पत्तिमा दोहन गरेर सरकारी सम्पत्तिलाई दुरुपयोग गरेर बनाएका यस्ता डिभाइडरहरूले पक्कै पनि राम्रो सन्देश भने दिँदैन। यो चाहिँ बाघको डिभाइडर बनाएको छ, यसले चाहिँ दुर्घटना निम्त्याउन सक्ने एउटा सम्भावना चाहिँ बढेर गएको छ। यसलाई चाहिँ के भने अलिकति त्यो बाघो नगरेर सुलभ ढङ्गबाट गरेको भए हुने थियो, र यो बाघो ढङ्गले गरेर र यसमा चाहिँ अझ बढी चाहिँ दुर्घटना हुन्छ कि भन्ने आशंका चाहिँ बुद्धिजीवी लिएर जनताले त्यो किसिमको आकलन गरेको छ। अहिले मानेश्वरको व्यस्त सडकमा एकतर्फी मात्रै डिभाइडर राखिएको छैन। यो दृश्यमा देख्न सकिन्छ कि दुवैतर्फ डिभाइडर बाङ्गो राखिएको छ, अर्थात् व्यवस्थित रूपमा राखिएको देखिँदैन। सवारी साधन चलाउँदा डिभाइडरमा असहज हुने र ठोक्किने डर भएकाले यो व्यवस्थित नभएको चालकहरूको गुनासो छ। सरकारले यसको व्यवस्थापनका लागि समयमै राम्रो इन्जिनियरिङ गर्नु आवश्यक देखिन्छ। ट्राफिक प्रहरी विभागले नै होइन व्यवस्थित गर्नुपर्ने हो, तर अव्यवस्थित एकदमै राम्रो खालको यहाँ व्यवस्था छैन कि तपाईँको। अब नेपालमा अब हाम्रो अब बाहिर देशहरूमा जस्तो युरोप कन्ट्रीहरूमा होइन ट्राफिक नियमको एकदम पालना पनि राम्ररी हुन्छ, अनि अब यात्रुहरूलाई अब बाइक राइडरहरूलाई अथवा कुनै गाडीलाई कुन ठाउँमा टर्निङ गर्नुपर्ने कुन ठाउँबाट उर्ली गर्नुपर्ने सबै व्यवस्था हुन्छ, तर यहाँनिर छैन त्यस्तो व्यवस्था देखेको छ। जनताको करबाट बनाइएका डिभाइडरहरूले सर्वसाधारण जनतालाई नै अप्ठ्यारो हुने गरी किन बनाइएको हो? व्यस्त सडकमा अप्ठ्यारा किसिमले बनाएका डिभाइडरले सर्वसाधारणदेखि सवारी चालक सबैलाई असहज बनाएको छ। उसो त राजधानी काठमाडौँमा सवारी चाप तीव्र छ, यहाँका सडकले यहाँका सवारी साधन धानी साध्य छैन, जाम पर्ने समस्या झन्झटिलो समस्या बन्दै गएको छ। त्यसैमाथि बनाएका अप्ठ्यारा डिभाइडरले साँगुरा सडक बनाएको छ। साँगुरा सडकमा बनाएका यस्ता अप्ठ्यारा डिभाइडरले सर्वसाधारणदेखि सवारी चालक सबैलाई असहज बनाइरहेको छ। यी डिभाइडरहरू निर्माण गर्न करोडौँ रुपियाँ खर्च गरिएको छ, करोडौँ रुपियाँ खर्च गरेर पनि सर्वसाधारणको हितमा बनाइएको छैन। यसरी करोडौँ रुपियाँ खर्च गरेर सर्वसाधारणको हित विपरीत बनाउने कार्य राज्यले नै गरिरहेको छ। राज्य संयन्त्र नै कमजोर बनेको हो या संसद भवन नै अगाडि बनाइएका यस्ता डिभाइडरहरूले के सन्देश दिन खोजेको हो? बाटो अव्यवस्थित मात्रै बनाएको छैन, बाटोको कुरूप पनि देखाइरहेको छ, यसले के सन्देश दिन खोजिरहेको हो? के सरकारी संयन्त्रले राम्रो बनाउँदा बनाउँदै पनि नसकिरहेको हो या सर्वसाधारण जनतालाई नै असहज बनाउने गरी डिभाइडर निर्माण गरिएको हो? यसको जवाब सरकारले दिनुपर्छ। सडकमा डिभाइडर निर्माण गर्दा व्यवस्थित र वैज्ञानिक तरिकाले गर्न सकियो भने सडक दुर्घटनाबाट बच्न सकिन्छ। यसको व्यवस्थापन सरकारले कहिले गर्ला? बानेश्वरका व्यस्त सडकमा मात्र होइन अन्य सडकमा पनि सरकारले समयमै डिभाइडरहरू व्यवस्थित गर्नु जरुरी देखिन्छ। जिएनएन समाचारका लागि क्यामेरामा सन्देश शेषका साथ कमल जोशी, काठमाडौँ।